हामीहरू डाक्टर रबिन कनिङहम डरहम युनिभर्सिटीको चाहिँ विशेषज्ञ जस्तो 1 दशक बढी भयो यो पुरै कपिलवस्तु क्षेत्रको अनुसन्धान गर्दै हुनुहुन्छ र निरन्तरता दिनुभएको छ नेपाली टिमसँग काम गर्दै। यहाँ केही काम हुँदै जस्तो छ, त्यो के यन्त्र हो र उहाँ के गर्दै हुनुहुन्छ बताइदिनुहोस् त रबिनजी। उहाँ आर्कियोलोजिकल सर्भिसेजका डङ्कन हुनुहुन्छ। उहाँले चलाइराख्नु भएको यन्त्र म्याग्नेटोमिटर हो। उहाँले चलाइराख्नु भएको यन्त्रले 50-50 मिटरको अन्तरमा भुइँमुनिको प्रबलता नापिरहेको छ। माटोबाट बनाइएको इँटा भट्टामा पोल्दा त्यसको चुम्बकीय प्रबलता बढ्छ र यसमा चुम्बकको मात्रा बढ्छ। जमिनमुनि कुनै बेला पर्खाल लगाइएको रहेछ भने त्यो ठाउँमा बढी प्रबलता हुन्छ। डङ्कनले अगाडि पछाडि गर्दै जमिनको प्रबलता नाप्दै त्यसलाई माइक्रो कम्प्युटरमा सार्दै गरिरहनु भएको छ। यसबाट चुम्बकीय प्रबलता कुन ठाउँमा बढी र कुन ठाउँमा कम छ भन्ने थाहा पाइन्छ। पहिले माटोको डिस्को हेरेर त्यसमुनि पुरातात्विक वस्तु छन् कि भनेर खनेर हेर्ने गरिन्थ्यो। अहिले भुइँ नछोइकन हेर्न सकिने भएको हो? हो। पहिले पुरातत्व अध्ययन गर्दा भुइँ खन्नु पर्थ्यो, त्यो भनेको भत्काउनु हो। खन्दा निस्केको सामग्री फेरि त्यही ठाउँमा राख्न सकिँदैन। अहिले यहाँ प्रयोग भइरहेको विधिबाट हामीले धेरै ठुलो ठाउँमा जमिनमुनि के छ भन्ने कुरा थोरै समयमा थाहा पाउन सक्छौँ। त्यसो गर्दा भुइँमुनिको केही कुरा पनि बिगार्नु पर्दैन। पहिले कुन ठाउँमा घर थिए, बाटो कुन ठाउँमा थियो भन्ने कुराको सही अनुमान गरेर त्यहाँ उत्खनन गर्न पाउँछौँ। त्यसैले यहाँको सहरको पर्खालभन्दा बाहिर के थियो भन्ने कुरा हेर्न हामी पुरातत्व विभाग एकदमै उत्सुक छौँ। तिलौरा कोटको पर्खाल बाहिरको फाँटहरू उत्खनन गरिएको छैन। त्यसैले संरक्षण नहोला कि भन्ने पिर छ। लुम्बिनी र तिलौरा कोट बीच के फरक छ बताइदिनुहोस् त। यहाँको जमिन राम्रोसँग सुरक्षित छ। यो दक्षिण एसियाकै सबैभन्दा राम्रोसँग सुरक्षित राखिएको इतिहासको सुरुवातका बेलाको सहरी क्षेत्र हो। यसमा शङ्का छैन। भारत र बङ्गलादेश जस्ता ठाउँमा यस्ता प्राचीन सहरका भग्नावशेष भएका ठाउँ खनेर त्यहाँका इँटा अरू काममा लगाइने गरेको छ। यहाँको जमिन यत्तिकै छाडिएको छ। यहाँका पुराना धेरै घरका अवशेषलाई क्षति पुर्याइएको छैन। ती अवशेष जमिनभन्दा 20 सेन्टिमिटर मात्रै मुनि छन्। सतहभन्दा अलिकति मात्र मुनि भएकोले यहाँको जमिनमा आधुनिक खेती गरिएको भए ती वस्तुलाई क्षति पुग्थ्यो। पुरातत्वविदहरूले पहिलेदेखि पुराना सहरका बारेमा चासो राख्दै आएका छन्। अहिले हामी जहाँ उभिएका छौँ त्यो पुरानो ढिस्को हो। कपिलवस्तुको तिलौराकोटको यस भेगमा 2वटा ढिस्का छन्, एउटा त्यहाँ अर्को त्यहाँ। त्यहाँभन्दा परतिर खेती गरिएको छ। यता पूर्वतिर स्तूप भएको यहाँको सबैभन्दा ठुलो ठाउँ छ। त्यहाँ रुखमुनिको थुम्को छ नि, त्यो बुद्धले गृहस्थी त्याग गरेको ठाउँको पूर्वी स्तूप हो। साक्यमुनि घरबार छाडेर हिँडेको ठाउँ। यो घेराबारले पुरातात्विक दृष्टिले मूल्यवान तिलौराकोट बस्ती भन्दा बाहिरको ठाउँको पनि संरक्षणमा सक्रिय भएको जस्तो लाग्यो। हो, स्मारकको मुख्य भाग, सहरको केन्द्र भाग, यहाँको घेराबन्दी गरिएको ठाउँ, धार्मिक दृष्टिले महत्त्वपूर्ण ठाउँ बाहेक यहाँ दक्षिणमा औद्योगिक क्षेत्र थियो। तिलौराकोट त शुद्धोधनको राजधानी भइहाल्यो, सिद्धार्थ गौतमको पुर्ख्यौली सहर।
Siddhartha Gautam's father. But हामीले देख्यौँ यस बस्ती वरपरका ठाउँको पनि पुरातात्विक महत्त्व छ। some of that is being brought in. So there will be, this much would already be now an archaeological site. But beyond that, what is the vision archaeologists like you have? बताइदिनुहोस् कपिलवस्तु र लुम्बिनीको अवस्था के कसरी फरक छ? यहाँ तिलौराकोटमा यति ठाउँ चाहिँ पुरातात्विक भने जस्तो छ। This one, त्यसो हुँदा पुरानो पर्खाल बाहिरको पुरातात्विक सम्पदा नष्ट हुने डर छैन र? हामीसँग दुईवटा तरिका छन्। संरक्षण गरेको ठाउँ वरपर पर्खाल लगाएर घेर्ने। यसो गर्दा त्यस बाहिरको ठाउँमा शहरी अतिक्रमण हुन सक्छ। अहिले लुम्बिनीमा भए जस्तै केन्जो टाङ्गेले लुम्बिनीको गुरुयोजना बनाएका बेला त्यही तरिकालाई उपयुक्त ठानिन्थ्यो। यो एउटा परिकल्पना थियो, तर यो सीमित ठाउँका लागि थियो। 3 माइल लम्बाइ र 1 माइल चौडाइको। यसले प्रकृतिको उस्तो ख्याल गरेको छैन। यसले पुरातत्वलाई पनि उति ध्यान दिएको छैन। यहाँ हामीले पुरातात्विक क्षेत्र बाहिर मध्यवर्ती क्षेत्र बनाउने मौका पाएका छौँ। प्राचीन सहर भएको मुख्य ठाउँ मात्र होइन, गाउँ बस्ती, धार्मिक र औद्योगिक क्षेत्र पनि सहरका अभिन्न अङ्ग थिए। त्यसैले मुख्य भागको मात्र संरक्षण गरेर हुँदैन। कपिलवस्तु भनेको सहर मात्र होइन, यो पुरै भेग हो। this is the best point from which for us to अब तिलौराकोट अथवा कपिलवस्तु प्रवेश यही द्वारबाट गरौँ, जहाँबाट शाक्य मुनिले गृह त्याग गरेका थिए। renunciation. हो, यहीँबाट जाउँ न त। हामी पूर्वी गेटमा छौँ। बुद्ध हुनका लागि सिद्धार्थ गौतमले घरबार त्यागेर हिँडेको गेट। यो सहरको पर्खालको अन्तिम ठाउँ हो। ती इँटा देख्दै हुनुहुन्छ नि, यहाँ धेरै अग्लो टावर थियो भनेर कल्पना गर्नुपर्छ। त्यस उता 2वटा थुम्का छन्। ती असाध्यै राम्रोसँग योजनाबद्ध ढङ्गले बनाइएका थिए। यहाँ देख्न सकिने सबैभन्दा अनौठो कुरा यहाँको बाटो हो। यो आधुनिक बाटो होइन। यो बाटो यहाँको पुरानो बाटोमाथि बनाइएको हो। पुरानो सहर कस्तो थियो भनेर विचार गर्दा के भन्न सकिन्छ भने यो बाटो 10 मिटर चौडा थियो। त्यसका दुवैतिर घर र पसल थिए। पुरै सहर 2 भागमा बाँडिएको थियो। पर्खाल भित्र बाहिर गर्न दुवैतिर 4-5 वटा गेट थिए। यो पुरै सहर सुन्दर ढङ्गले बसाइएको थियो। यो सहर आजभन्दा 2700 वर्ष जति पहिले बसाइएको हो। सहरी योजनाको अवधारणा चलेको सबैभन्दा सुरुमा। यो योजनाबद्ध ढङ्गले बनाइएको 4वटा पर्खालले घेरिएको ठाउँभित्रको सबैभन्दा मध्यभाग हो। यो शाक्य मुनि भन्दा पहिलेदेखिको बस्ती? अहिले हामी सहर भन्ने बित्तिकै ठुलो बस्ती भन्ने बुझ्छौँ। यो सहर अहिलेभन्दा 2800 वर्ष पहिलेको हो। यहाँ 3वटा सहर थिए। 2600 वर्ष जति पहिले यो सहरलाई काठको बारले घेरिएको थियो। What would this place have been like? We now, through the effort of तपाईँ जस्ता पुरातत्त्वविदको सहायताले यो सहर त्यति बेला कस्तो थियो भन्ने हामीले थाहा पाउँछौँ। त्यति बेलाको गाउँ चाहिँ नि कस्ता थिए होलान्? how did it look like at that time? हामीले थाहा पाएसम्म यस वरपर ससाना गाउँ थिए। लुम्बिनी नजिक गोटीहवा गाउँ भए जस्तै तिलौराकोट छेउमा पनि गाउँ थिए। ती ठाउँ अलि होचो भएकाले त्यहाँ धेरै पटक बाढी आएको देखिन्छ। यस ठाउँमा सर्वे गर्दा के पायौँ भने यहाँका बस्ती अलि अग्ला ठाउँमा बसेका थिए, बाढीले दुःख नदियोस् भनेर। अब यो पुरानो सडकमा हिँडौँ न त। Grid path over which you overlaid a wooden
That's right. The reason we put this wood पुरानो बाटोमाथि हामीले काठ राखेका छौँ किनभने पुरातात्विक दृष्टिले यो ठाउँ अत्यन्तै धनी छ। and as I was mentioning, the city was abandoned. यो बस्ती उजाड भएकाले ती पुरातात्विक वस्तुहरू जमिनको सतहको थोरै मात्र मुन्तिर छन्। यहाँ तीर्थयात्री आउने क्रम बढ्दैछ। उनीहरू ती वस्तु लान लालायत होलान् भनेर यहाँ आउने मानिसलाई यो ठाउँ पहिले कस्तो थियो भन्ने झलक देखाउन सकियोस्, साथै पुरातात्विक वस्तुको संरक्षण पनि गर्न सकियोस् भनेर हामीले पुरानो बाटोमाथि काठ राखेका हौँ। earlier that यहाँको जमिन मुनि पुरानो इँटा छन् भन्नुभयो, inches beneath the surface, but that's enough to do agriculture. तर पनि यहाँको माटोमाथि खेती गर्न सकिन्थ्यो नि। Come up here अरू ठाउँमा खेती भएको छ, यहाँ किन भएन होला? to conduct agriculture that they were doing all around Yes, over yes. the centuries. I should think two reasons. One is दुईवटा कारण हुन सक्छन्। पहिलो, यो ठाउँ अलि अग्लो छ, वरपरका ठाउँभन्दा 4 मिटर जति। यो ठाउँ सुक्खा छ। दोस्रो, पीसी मुखर्जीले यो ठाउँ पत्ता लगाएका बेला सन् 1879 मा यहाँ घना जङ्गल थियो। It was one of the heaviliest forested areas in this region. And when उनले he सर्वे गर्न started खोज्दा surveying यहाँ एउटा the बाघ बसेको थियो। remains, he actually shared the site with a tiger. There was an albino There tiger. was an albino tiger living here. And in his record, he actually says he was rather उनले frightened आफूलाई that बाघसँग as he was डर moving, लागेको he कुरा was लेखेका aware छन्। of this tiger at the site. And today even actually यहाँको at least आधा जति half the भाग त site अहिले is पनि still बाँझै बसेको छ। in a more sort of uncultivated state, Uncultivated site, yes. because actually there are jungle cat here. यहाँ विभिन्न जङ्गली जनावर बस्छन्। So what was once a reserve is almost like a mini यो nature मिनी reserve. प्राकृतिक आरक्ष जस्तो छ। When somebody who's not an archaeologist comes here and looks at this पुरातत्वको ज्ञान नभएको मानिस यहाँ आउँदा त मैदान मात्रै देख्छ। landscape, they have eye Yes. would have no clue what's in there. Now, without even going towards the excavated sites, Yes, yes. would you look at this space? यस ठाउँमा तपाईँले भने के देख्नुहुन्छ? You see, What I see is of course influenced by the geophysics. right? But actually जियोफिजिक्स अध्ययनबाट देखेको कुरा बताउँछु। यो रुखमुनि अलि अग्लिएको ठाउँ देख्नुहुन्छ नि, under the trees. Yes. Basically, wherever you see one of these large trees, their roots have ती ठूला रुखका जराले जमिन मुनि रहेका ढुङ्गाका टुक्रालाई समाएका what we छन्। have probably under most of these major trees are quite large collapsed. यहाँ देखिएका अधिकांश ठूला रुखका जरा भत्केका घरका छानाका कापबाट link तल to the गएका छन्। rubble and they actually get the moisture from those. So if you were here during say the early historic इतिहास लेखनको क्रम सुरु भएका समयमा यहाँ आएका मानिसले यहाँ 10 मिटर चौडा बाटो देख्थे। हामीले त्यसका दुवैतिर उत्खनन गर्यौं। know in the later period यहाँ पहिले लहरै घर थिए भन्ने पत्ता लगायौं। along here, probably shops on the front. बाटोका छेउमा पसल थिए होलान्, त्यसभित्र मानिस So बस्ने you घर। have to imagine यो this ठाउँमा very, बाक्लो very बस्ती थियो। in terms of what the houses look like, the यी घरका floors भुइँ are माटोले बनेका mud, थिए। the पर्खालको wall जग foundations इँटाको are थियो। built in brick. घरको भित्ता माटोकै थियो र अधिकांश घरका छाना खरले छाइएका थिए। So these are not, and when we go towards what would be possibly the palace area, पुरानो दरबार भएको ठाउँतिर जाँदै गर्दा यति बताइदिनुहोस् न, this is यहाँका झुपडीहरू अझै पनि नेपालमा देखिने घर आँगन जस्ता हुन्? like a village that we still find in parts of Nepal, Yes. wattle and daub, mud walls with timber core and thatch roofs. And quite possibly if you, हुन if you सक्छ think of some of केही those थारू गाउँमा villages where माटोले they have लिपेका those र चित्र बनाइएका घर देखिन्छन् नि, त्यस्तै पनि थिए होलान् यहाँका घर। probably like that as well. But this is part of the challenge, I think, for visitors when they come pilgrims, Yeah. because they यहाँ आउने तीर्थयात्रीले प्राचीन कपिलवस्तु भनेपछि अग्ला घर, सुन्दर मार्बल लगाएका घर, गोलाकार डिजाइन भएका घर भन्ने कल्पना गरेका हुन्छन्। हामी यहाँ विद्यार्थीहरूका बीचमा हरेक वर्ष चित्रकला प्रतियोगिता गराउँछौँ। उनीहरूले पनि यस्तै घरको चित्र बनाउँछन्, तर खासमा त्यति बेलाको कपिलवस्तुका घर माटाले बनेका र खरले छाइएका हुन्थे।
Actually, the सबै walls घर are mud, एकै खालका the हुँदैनथे। buildings are thatch. But still there are differences because back here behind that brick wall that यो is सहरको the केन्द्र भागमा central रहेको compound, दरबारको which is the कम्पाउन्ड हो। centre of the city. Here there is a slight kink in the walkway, which may look odd, but actually this is the geophysical हामीले survey. गरेको जियोफिजिक्स अध्ययनले But हामीलाई the चकित road बनायो। here does यो बाटो यहाँ अलि घुमेको छ, so this is- अलि अनौठो लाग्छ। जियोफिजिक्स अध्ययन गर्दा यहाँ बाटो घुमेको it doesn't देखियो। go straight, it actually slightly यो बाटो सिधा जाँदैन, don't know यहाँ why. घुम्छ। But यसको the कारण ancient हामीलाई थाहा path छैन। leading to that complex also turned here. Also turn दरबारतिर जाने प्राचीन सडक पनि यसै गरी नै घुमेको थियो। would have houses on बाटोका either दुवैतिर side. घर थिए अनि त्यहाँ Then अत्यन्त राम्रो you प्राङ्गण have पनि this थियो। most incredible structure. And the dates of it यो we're- कुन समयको हो we're भनेर still हामी debating अझै पनि dates, छलफल गर्दैछौँ। but we've picked dates of the early historic period, probably तर यो प्राङ्गण second, आजभन्दा third century 22 अथवा BC, 2300 वर्ष अघिको हुनुपर्छ। Now, this was the most surprising of यो everything. अचम्मको थियो किनभने Because हामी if you अगाडि look at what's in उत्तर front जाने of बाटो us, छ। say, यो पर्खालसम्मै the पुगेको main होला। northern road. So you can see the northern road. Probably it entered from a gate at the rampart there. It comes along, it kinks slightly. यो बाटो यहाँ अलिकति घुमेको छ। Then यसका दुवैतिर पर्खाल लगाइएको on छ। either side. We've never found an early historic palace before. हामीले यहाँ पाए जस्तो ऐतिहासिक दरबार यस No अघि one भेट्टाएका has थिएनौँ। found a monument दक्षिण like एसियामा यति आकर्षक प्राचीन दरबार in South कसैले Asia, भेट्टाएको which is why छैन। it's so exciting. So what you have to imagine, and this is one of our puzzles. यहाँ हामीले के कल्पना गर्नुपर्छ भने यो पर्खाल Now, एकदमै if होचो this was थियो। a high brick wall, पर्खाल अग्लो हुँदो हो त त्यो भत्कँदा खसेका इँटाको खात वरपर भेटिनु पर्थ्यो। so we've seen ती it by भेटिएनन्। the Eastern Gate. यसो We किन have भयो thought होला? of that. So one of our interpretations is, I'm assuming you've been to Mustang. मुस्ताङ जानुभएको छ भने तपाईँले पक्कै देख्नु भएको होला त्यहाँ पर्खालको जग ढुङ्गाको हुन्छ। पर्खाल चाहिँ माटोको हुन्छ। So we have two hypotheses, and with archaeologists we हामी can only पुरातत्वविदहरूले ever guess. अनुमान So मात्र my गर्न सक्छौँ। interpretation is हामीले that के there अनुमान was गरेका छौँ भने यो पर्खाल या त जग हालेपछि त्यत्तिकै छाडियो या त माटोको बनाइयो र बर्खाको पानी तर्काउन त्यसको शिरमा खरको छानो हालियो। thatch to keep monsoon rains off them. But when you come here, you should अनुमान imagine मात्र हो। perhaps 6 सही meter पनि high हुन walls. सक्छ, गलत पनि हुन सक्छ। Because it's a यहाँ brick के कुरा metal ख्याल brick गर्नुपर्छ a भने meter यो wide पर्खाल चान्चुने would probably अग्लो give चाहिँ you a थिएन। height of 5 or यति 6 ठुलो जगमा 5 वा 6 मिटर high. अग्लो पर्खाल So हुनुपर्छ। you have to imagine दुईतिर you have यति this अग्ला black पर्खालका wall बीचमा stretching यहाँ either प्रवेशद्वार side. भएको कल्पना And गर्नुपर्छ। here you have this major entrance. And this is not where the gate यहाँ is. गेट This is थिएन। just a forecourt. यो गेटको So अगाडिको when भाग you're हो। coming in, you're surrounded by these walls, 5 to 6 meters high, and then you have a gate tower. गेटको So खम्बा this चाहिँ is यहाँ the थियो। gate tower. हामीले यहाँ उत्खनन गर्यौँ, And we ऊ त्यहाँ पनि excavated गर्यौँ। over there at the same point, and we found here ती खम्बा बनाउन evidence धेरै of इँटा लगाइएका थिए भन्ने set प्रमाण हामीसँग छ। for a post. No rock in there. ढुङ्गा No rock, भेटिएनन्, just bricks. इँटा मात्र So we भेटिए। believe this is त्यसैले where the हामीलाई gate के is. लागेको We छ found भने another there. यहाँ So you एउटा have to गेट थियो। imagine this is where the gate is. Yeah, not in here. but in Not in here, but here. अर्को So- त्यहाँ। This is like a vestibule. So this is like a यहाँ vestibule, गार्ड there are बस्ने ठाउँ porters. थियो। This गेट is यहाँ the थियो। gate. Now, this pattern, they've only ever found an entrance to the outer city with gate posts at again at Sisapulga. So it's really interesting that the archaeology we have here is so well यहाँका preserved पुरातात्विक वस्तु and also एकदमै so सुरक्षित छन्। monumental. If you also look, we're at the highest point of the site. Right. Yes. So you can indeed. see the site dips away. Right. The building यो अग्लो ठाउँमा हामीले उत्खनन गरिसक्न बाँकी नै छ। तर हामीले के पाएका छौँ भने पर्खाल बाहिरका घरभन्दा यहाँका घर फरक थिए। बाहिर उत्खनन गर्दा घरको भुइँ माटोले बनेका भेटिए। यहाँ भुइँमा इँटा लगाइएको पाइयो। पर्खाल बाहिरका घरमा माटोको भित्ता थियो, यहाँ भित्रका घरमा इँटा लगाइएको थियो। त्यो कस्तो थियो हेर्न पाए हुन्थ्यो नि। पाइँदैन किनभने ती माटो मुनि छन्। ती घरबाट खसेका इँटाका आधारमा घरको पर्खाल 3 मिटर जति अग्लो भएको अनुमान गर्न सकिन्छ।
So you have to imagine यो अग्लो ठाउँका घर अन्तका भन्दा फरक you थिए। have these very, very ती दरबारका घर हुन् जस्तो लाग्छ। something palatial here.